रोइरहने बिरहीलाई लक्ष्यविहीन बटुवालाई हाँस्नेहरू केही भनिदेऊ जीवनको भरोसालाई सरी जीवनको भरोसा छैन अस्ताएर जान सक्छ फुलेका फुल पनि ओइलाएर झर्न सक्छ साउनसँग बगि नजाऊ भावनामा हराइ नदेऊ जीवनको भरोसा छैन आँसुमा बगाई नदेऊ बलेको बलेर दीप पनि बलेर दीप निभेर जान्छ फुलेको फुल ओइलाइरहन्छ जीवनको भरोसा छैन यो पनि एक दिन निभेर जान्छ बिरहको आँसुलाई साउन बनाई खेर नफाला यो जीवनलाई यसको केही भरोसा छैन रोइरहने बिरहीलाई लक्ष्यविहीन बटुवालाई हाँस्नेहरू केही भनिदेऊ जीवनको भरोसालाई धन्यवाद यो गीत मैले 24/10/1991 राति 9 बजी लेखेको थिएँ जब म टिनेज थिएँ 15-16 वर्षको थ्याङ्क यू भेरी मच